नमस्कार दर्शकवृन्द, बजेट बहस विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालका अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2073-74 का लागि बजेट प्रस्तुत गरेका छन् र बजेट महत्वाकांक्षी सँगसँगै अपेक्षाकृत रहेको प्रतिक्रिया कति रहेछ भने अर्को प्रतिक्रिया बजेट कार्यान्वयनमा चुनौती रहे बारे छ जो निरन्तर रहँदै आएको छ। आज बजेट बहस विशेष कार्यक्रम में हामी प्रस्तुत गर्दछौं। बजेट में उल्लेख्य र आकर्षण के छ यो हेर्नुहोस्। सरकारले आगामी आर्थिक वर्ष 2073-74 का लागि 10,48,92,13,00,00 रुपियाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले व्यवस्थापिका संसदमा उक्त रकम बराबरको बजेट प्रस्तुत गरेका हुन्। अर्थमन्त्रीले सार्वजनिक गरेको बजेटको यो आकार राष्ट्रिय योजना आयोगले दिएको सिलिङ भन्दा 1,49,92,00,00,00 रुपैयाँले बढी हो। आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको भन्दा 2,29,44,00,00,00 रुपैयाँले बढी हो। चालु आर्थिक वर्षको बजेटको आकार 8,19,46,00,00,00,00 रुपियाँ थियो। आगामी आर्थिक वर्षका लागि सरकारले पुँजीगत अर्थात् विकास बजेट 3,11,00,00,00,000 रुपियाँ छुट्याएको छ। आगामी कार्यान्वयन गर्न 2,48,42,00,00,00,000 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 6,17,16,58.9%, पुँजीगत तर्फ 3,11,94,63,25,000 अर्थात् 29.7%, र वित्तीय व्यवस्थातर्फ 1,19,81,09,00,00,000 अर्थात् 11.7%। यो खर्च अनुमान चालु आर्थिक प्रतिशत र संशोधित अनुमानको तुलनामा 49.6%। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये राजस्वबाट 5,65,89,65,00,00,000, सामा फिर्ता प्राप्तिबाट 10,00,00,000 र वैदेशिक अनुदानबाट 1,10,89,64,11,000 बिहोर्दा 3,66,12,84,83,00,000 न्यून हुनेछ। यो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 1,95,71,57,37,00,00,000 जुटाउनेछ। चालु आर्थिक वर्षमा यस्तो बजेट 2,08,87,42,42,000 रुपैयाँको थियो। आर्थिक वर्ष बित्न 1.5 महिना बाँकी हुँदा विकासका लागि जम्मा 47,00,00,000 रुपैयाँ मात्र खर्च भएको छ। असार मसान्तसम्ममा पुँजीगत तर्फ 1,69,00,00,000 अर्थात् 76% खर्च हुने संशोधित अनुमान रहेको अर्थमन्त्रीले बताएका छन्। त्यसै गरी साधारणतर्फ 6,17,16,00,00,000 रुपैयाँ बजेट विनियोजन गरेको अर्थमन्त्रीले बताएका छन्। चालु आर्थिक वर्षमा 4,84,26,63,75,000 रुपियाँ विनियोजन गरिएको थियो। साधारणतर्फको यो बजेट असार मसान्तसम्ममा 86% खर्च हुने अर्थमन्त्रीले बताएका छन्। त्यसै गरी वित्तीय व्यवस्थातर्फ आगामी आर्थिक वर्षका लागि सरकारले 1,19,31,00,00,000 रुपियाँ बजेट विनियोजन गरेको अर्थमन्त्रीले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा यस्तो बजेट 1,26,32,52,67,000 रुपियाँ विनियोजन गरिएको थियो। केही नयाँ कार्यक्रम र केही पुरानो कार्यक्रमलाई निरन्तरता दिएर सरकारले बजेट ल्याएको हो। यसपछि हामी प्रस्तुत गर्दछौँ बजेटमा पपुलिस्ट कार्यक्रमहरू के समावेश गरिएको छ जो जनताले आश गरेका, सोचेका, नसोचेका कार्यान्वयन हुने वा नहुने प्रकारका छन्, यो हेर्नुहोस्। सरकारले पेश गरेको आगामी आर्थिक वर्ष 2073-74 बजेट मार्फत वृद्ध भत्ता 1,000 रुपैयाँ बढाएको छ। सरकारले यस अघिसम्म वृद्ध वृद्धालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता बापतको 1,000 रुपैयाँबाट बढाएर 2,000 रुपैयाँ बनाएको हो। सरकारले काठमाडौँ तराई फास्ट्याग आफै बनाउने घोषणा सहित त्यसका लागि 10,00,00,000 रुपैयाँ बजेट छुट्याएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले ग्लोबल टेन्डरबाट छानिएको भारतीय कम्पनी IL&FS नै फास्ट्याग निर्माणको जिम्मा दिनुपर्ने बताउँदै आएकोमा सरकारले आफै बनाउने घोषणा सहित आगामी आर्थिक वर्षका लागि 10,00,00,000 रुपैयाँ विनियोजन गरेको हो। त्यसै गरी सरकारी कर्मचारीको तलब 25% वृद्धि भएको छ। संसदमा आर्थिक वर्ष 2073-74 बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले सरकारी कर्मचारीको मनोबल उच्च राख्न तलब बढाएको बताउनुभयो। उहाँले महँगी भत्तालाई पनि निरन्तरता दिइने बताउनुभयो। राष्ट्र सेवकहरूको मनोबल उच्च राख्दै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन वर्तमान तलब मानमा 25% वृद्धि गरेको छु। एक दिनको तलब बराबरको
एक दिन को तलब बराबर को वार्षिक ग्रेड वृद्धि होने व्यवस्था गरेको छु। सरकारले भारतबाट आयात हुने पेट्रोलियम पदार्थको मूल्य 5 रुपैयाँ बढाएको छ। बढाइएको मूल्यबाट संकलन हुने रकम बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गरिने अर्थमन्त्रीले शनिबार पेश गरेको बजेटमा भनिएको छ। सरकारले नयाँ आर्थिक वर्षदेखि एकजना सांसदलाई 3.5 करोड रुपैयाँ बराबरको बजेट दिने भएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषमा 3 करोड रुपैयाँ र संसद विकास कोषलाई 50 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सांसदहरूले घर भाडा बापत पाउँदै आएको सरकारी रकम बढाइएको छ। सांसदहरूको तलब र सुविधा थप गर्दा विरोध हुने देखिएपछि चोर बाटोबाट घर भाडा सुविधा बढाइएको हो। सरकारले आगामी 3 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बिमा गर्ने घोषणा गरेको छ। त्यसका लागि सरकारले स्वास्थ्य बिमालाई अभियानकै रूपमा सञ्चालन गर्ने भएको छ। आगामी आर्थिक वर्षभित्र 25 जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने र त्यसका लागि सरकारले 2.5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। सरकारले प्रत्येक प्रदेशमा शिक्षण अस्पताल खोल्ने घोषणा गरेको छ। यस अन्तर्गत पहिलो चरणमा बर्दिवास, सुर्खेत र बुटवलमा शिक्षण अस्पताल खोल्ने भएको छ। यो बजेटमा समेटिएका मुख्य विषयहरू यस्तो छ। माछा मासु दुध ढुवानी गर्ने गाडीमा 1% मात्र कर। कृषि सिंचाईका लागि आवश्यक उपकरणमा 1% मात्रै भन्सार कर। आयकरको सीमा व्यक्तिका लागि 3,50,000 रुपियाँ। बन्द हडताल गर्ने आयोजनाको काममा अवरोध गर्नेहरूबाटै क्षतिपूर्ति भराइने। काममा ढिलाइ गर्ने कर्मचारीलाई विभागीय कारवाही गर्ने व्यवस्था। बजेटमा प्रस्तुत गरेका कार्यक्रमलाई बजेट अभाव हुन नदिने। सरकारी कर्मचारीको तलब 25% बढ्यो, कर्मचारीको महँगी भत्ता यथावत। सरकारी निकायमा बिचौलियाको निगरानी गरिने। प्रधानमन्त्रीको भ्रमणका बेला चीन र भारतसँग भएको सम्झौता कार्यान्वयनका लागि समिति बनाइने। प्रवासमा भएकाले पनि संघ र प्रदेशको चुनावमा मतदान गर्न पाउने व्यवस्था मिलाइने। ई पासपोर्ट वितरणका लागि काम थालिने। राजधानी प्रवेश गर्ने मुख्य नाकामा भेहिकल परीक्षण गर्ने स्वचालित प्रणाली जडान गर्ने। नागरिकता वितरण पूर्ण रूपमा कम्प्युटर प्रणालीबाट गर्ने। निर्वाचन क्षेत्र विकास कार्यक्रम 3 करोड र सांसद विकास कोषका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरिने। सबै नागरिकको बैङ्क खाता हुने गरी कार्यक्रम चलाउने र शून्य ब्यालेन्समा बैङ्क खाता खोल्ने व्यवस्था गर्ने। ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गलाई दिइने भत्ता दोब्बर, जसका लागि 32.70 अर्ब रुपियाँ विनियोजन। सबै सामाजिक भत्ता बैङ्क खाताबाट उपलब्ध गराइने। आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमका लागि प्रत्येक गाविसका लागि 15.55 अर्ब रुपियाँ विनियोजन। गाउँ विकास समितिको प्रशासनिक संरचनालाई स्तरोन्नति गर्ने। पत्रकारलाई सरकारी अस्पतालमा उपचार गराउँदा 50% छुट। विभिन्न नेताका नाममा रहेको स्मृति प्रतिष्ठानका लागि जम्मा 50 करोड रुपियाँ विनियोजन। काठमाडौँ र सबै उपमहानगरपालिकामा मोबाइल 4G सेवा सुरु गर्ने। कुसे मुसी च्याखुरे एकीकृत पर्यटन विकास योजना सुनाउँदा आगामी आर्थिक वर्षमा 2 वटा वाइन्ड बडी जहाज खरिद गरिने। भैर हावामा 74 साल माघबाट विमानस्थल सञ्चालनमा ल्याउने गरी 7.22 अर्ब रुपियाँ विनियोजन। पोखरा विमानस्थल 5 अर्ब रुपियाँ लगानीमा 4 वर्षमा सक्ने। निजगढ विमानस्थलका लागि 1.50 अर्ब रुपियाँ विनियोजन। 2074 असोजभित्र मेलम्चीको पानी वितरण गर्ने, जसका लागि 5.98 अर्ब रुपियाँ विनियोजन। आगामी 3 वर्षभित्र सबै नेपालीलाई आधारभूत रूपमा खानेपानी र सरसफाइको पहुँचमा पुर्याइने। कैलाली गेटमा 10 चन्द्र स्वास्थ्य केन्द्र बनाउन 48 करोड विनियोजन। मृगौला प्रत्यारोपण नगरेसम्म डायलसिसको उपचार निशुल्क। एक गाउँ एक डाक्टरका लागि सोही गाउँका विद्यार्थीलाई छात्रवृत्तिमा MBBS पढ्ने व्यवस्था। पढेपछि 5 वर्ष गाउँमै सेवा गर्नुपर्ने। वीर अस्पताललाई न्यूनतम 500 रोपनी जग्गामा सुविधा सम्पन्न र अत्याधुनिक रूपमा विकास र विस्तार गर्ने। शैक्षिक योग्यताको प्रमाणपत्र धितु राखेर रा, निर्व्याजी शैक्षिक ऋण प्रदान गरिने। स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई 6 महिना स्वयं सेवक बनाएर गाउँमा खटाइने। एक प्रदेश एक मेडिकल कलेजको अवधारणा। बर्दिवास, सुर्खेत सहित 3 स्थानमा आगामी आर्थिक वर्षबाट निर्माण थालिने। पेट्रोलियम पदार्थको नयाँ भण्डारणका लागि काभ्रेको 5 खाल, तनहुँको दमौली र नुवाकोटको बन्टारामा नयाँ तेल भण्डार स्थापना गर्ने। वैदेशिक रोजगारीबाट फर्किएकाको सिप र कार्य दक्षता परीक्षण गरी प्रमाणपत्र प्रदान गरिने। वैदेशिक रोजगारीमा गएर अशक्त भएकाहरूको उद्धारका लागि द्रुत उद्धार टोली परिचालन गरिने। काठमाडौँ उपत्यका क्षेत्रभित्रका औद्योगिक क्षेत्रलाई 2 वर्षभित्र राजधानी बाहिर लैजाने। लगानीका लागि शिखर सम्मेलनको आयोजना गरिने। विदेशी लगानी आकर्षित गर्न कानुन निर्माण गरिने। रानी जमारा, टिस्टा, बबई, बागमती लगायत सिंचाई आयोजनाको काम 5 वर्षभित्र पुरा गरिने। यसका लागि 5.35 अर्ब रुपियाँ विनियोजन। 22 जिल्लामा आधुनिक सिंचाई, समृद्ध तराई मधेस सिंचाई आयोजना लागू गरिने, जसका लागि 2.30 अर्ब रुपियाँ बजेट विनियोजन। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनाका लागि 5.88 अर्ब रुपियाँ विनियोजन।
राष्ट्रपति उपराष्ट्रपति कार्यालय सिंहदरबार मन्त्री निवास र सांसद निवास सैनिक मुख्यालय पुनर्निर्माण सुरु गरिने काठमाडौँमा मेट्रो रेल सुरु गरिने पानी जहाज खरिदको लागि कानुनी पहल सुरु गरिने काठमाडौँ हेटौँडा द्रुत मार्गका लागि 10 अर्ब रुपियाँ बजेट विनियोजन हुलाकी राजमार्गको लागि 4 अर्ब 20 करोड रुपियाँ छुट्याइयो पुष्पलाल मध्य पहाडी राजमार्गका लागि 2 अर्ब 88 करोड रुपियाँ विनियोजन विद्युतमा सबैको पहुँच पुर्याउन सामुदायिक विद्युतीकरणको योजना अघि बढाउने 10,000 मेगावटको चीन भारत र नेपालले त्रिपक्षीय योजना अनुरूप अघि बढाइने यसपछि हामी एकैछिन विश्राम लिन्छौ विश्रामपछि स्वागत छ बजेट बहस विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा र अब प्रस्तुत छ बजेट पछिका क्रिया प्रतिक्रियाहरू चुनौती नहुने भन्ने प्रश्नै भएन त चुनौती छ र त चुनौती सामना गर्ने सङ्कल्प पनि छ नि म के ठान्दछु भनेदेखि बजेट कार्यान्वयनमा चुनौती पनि छ चुनौती सामना गरेर कार्यान्वयन गर्ने सङ्कल्प पनि छ म तपाईँहरूलाई सङ्कल्पतर्फ ध्यान आकर्षित गर्न चाहन्छु मैले यसलाई महत्त्वाकाङ्क्षी भन्दा पनि उच्च आकाङ्क्षी भन्छु यदि तपाईँ आकाङ्क्षी राख्नुहुन्न भनेदेखि कहाँ जाने हामी यो जुन 0.77% आर्थिक वृद्धि दर लिएर चाहिँ बसेर कहाँ पुग्छौँ हामी त्यस कारणले आकाङ्क्षा राख्नुपर्छ उच्च आकाङ्क्षा छ बजेटमा बडो दृढ विश्वास के छ भनेदेखि यो बजेट कार्यान्वयन हुन्छ यो बजेट कार्यान्वयन गरेर हामी चाहिँ वास्तव जुन प्रकारको आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका छौँ त्यो ठाउँ हामी पुग्छौँ कार्यान्वयनको आधार के छ आधार त मैले त्यही प्रस्तावै गरेको छु नि आज मैले चाहिँ बोल्ने क्रममा पनि भनेको छु नीतिगत संरचनागत क्षेत्रमा रहेका समस्यालाई सम्बोधन गर्दै अनि हामी चाहिँ प्रभावकारी कार्यान्वयनका निम्ति सबै उपायहरूको चाहिँ ढोका खोल्छौँ नि हामी चाहिँ के छ भन्दाखेरि यो मूल्य वृद्धि जस्ता चिजहरूलाई एउटा निश्चित सीमाभित्र राख्ने सङ्कल्प छ मैले तपाईँलाई अघि भनिहालेँ अघि बजेटकै क्रममा पनि बोलिरहेको छु मैले हामी चाहिँ मूल्य वृद्धिलाई निश्चित सीमाभन्दा माथि ध्यान नदिने त्यो मिजर्सको साथमा सङ्कल्पको साथमा प्रस्तुत हुँदैछ अब मैले जस्तो बजेट ल्याएँ तपाईँहरूको सामनेमा सार्वजनिक छँदैछ नि तपाईँहरूकै सामनेमा प्रस्तुत गरेँ देशवासीको सामनेमा प्रस्तुत गरेँ विवेचना गर्ने त तपाईँहरूको जिम्मेवारी र जनमुखी बनाउने प्रयास गरिएको प्रस्तै देखिन्छ यसले संविधान कार्यान्वयनको विषयलाई पनि पुनर्निर्माणसँग सम्बन्धित विषयलाई र शान्ति प्रक्रियालाई सम्बोधन गर्न धेरै बल गरेको छ भन्ने कुरा पनि प्रष्टै देखिन्छ तर त्यति हुँदाहुँदै पनि यसको समग्र अध्ययन गरेर कमेन्ट गर्न पर्ने कयौँ विषयहरू पनि छन् अब बजेटमा हाम्रो मूलभूत रूपमा हाम्रो सहमति र समर्थनै हुन्छ तर कतिपय विषय कमेन्ट गर्न लायक पनि छन् त्यो भोलि हामी अध्ययन गरेर त्यसको बारे चाहिँ हामीले एउटा धारणा कमेन्ट गर्छौँ मुद्रास्फीतिमा धेरै चाप पर्ने खतरा मैले देखेको छु अहिले 10% मूल्य वृद्धि स्वयं अर्थमन्त्रीले भनिराख्नु भएको चाहिँ छ वस्तु र सेवाको उत्पादन नहुने अवस्थामा चाहिँ मूल्य वृद्धिमा चाहिँ चाप खास गरी अर्थ मन्त्रालयले तलब वृद्धि र अन्य कुराहरू गर्दा इन्फ्लेसन र चाहिँ बजेटको आकार ठुलो भएको कारणले गर्दा इन्फ्लेसन र मूल्य वृद्धिमा यसले चाहिँ कति मद्दत प्रभाव पार्छ त्यसतर्फ समयदेखि नै सचेत हुने र पुँजीगत खर्च बढाउन सकेको अवस्थामा त्यसलाई पनि हामी मेकअप गर्न सक्छौँ बढाउनको लागि सँगसँगै अर्को पक्ष के छ भने सामाजिक सुरक्षाको कुरा पनि ल्याएको छ यी सबैले बताउँदाखेरि समग्र रूपमा यो बजेट राम्रो छ र यसको सबभन्दा ठुलो च्यालेन्ज के छ भने यो कार्यान्वयन हुनु पऱ्यो सबभन्दा यसमा भनेको कुराहरू सविस्तार आएका छन् सबै पक्षले सम्बोधन गरेको छ यसले सबैलाई लिएको छ आज चाहिँ हामी भन्न सक्छौँ गाउँको कृषिको विकास गर्न पनि कार्यक्रम ल्याएको छ उद्योगको विकास गर्ने कार्यक्रम ल्याएको छ निजी क्षेत्रलाई विदेशी लगानीलाई बढाउनको लागि पनि प्रतिबद्धता देखाएको छ आवश्यक ऐन सुधार गर्ने कुरा गरेको छ यो सबै कुरा जो आज हामीलाई आवश्यक के छ भने सबैले मिलिकन नेपालमा उत्पादन बढाउने रोजगारी बढाउने लगानी बढाउने विदेशी लगानी ल्याउने स्वदेशी लगानी ल्याउने निजी क्षेत्रलाई बढावा दिने सरकारलाई बढावा दिने र देशको कृषि उद्योग यातायात र पूर्वाधारको विकास गर्ने र सन्तुलित र सँगसँगै चाहिँ भनौँ न कर्मचारी पनि त्यसलाई बढाएको छ अलिकति पपुलेसन महत्त्वाकाङ्क्षी पनि हेर्नु सक्छ यो बजेट अब म के भन्छु भने नि हेर्नुहोस् मैले बारम्बार भने के हुन्छ भने पपुलिस्ट र पपुलर फरक गर्ने भने भन्दा के भने बजेट पपुलर हुन्छ पर्छ छ अब म आफै एकाउन्ट साह्रो हुन्छु यो पपुलिस्ट हो कि पपुलर हो मैले यसलाई चाहिँ पपुलर भनेको छु र यसलाई के छ भने तर यो उसको सबभन्दा ठुलो च्यालेन्ज यसलाई यी बसलाई कार्यान्वयन गर्नु पऱ्यो
र म आज एउटा कुरा खोल्नु भने मैले यो कुरा गरेँ कार्यान्वयन कुरा ठुलो है मैले महत्त्वाकांक्षी पनि भएन र महत्त्वाकांक्षी छ किनभने यसरी अहिलेको अवस्थामा राजनीतिक परिवर्तन र राजनीतिक व्यवस्थाको संस्थागत पछि आर्थिक समृद्धिको एजेन्डा जुन रूपले अगाडि बढाउनु पर्छ त्यसको लागि चाहिँ यो बजेटले एउटा आधार तयार गरेको छ र मुख्य कुरो यो बजेटमा जति कार्यक्रमहरू समावेश भएको छ त्यसको चाहिँ अब सही हामीले कार्यान्वयन गर्न सक्यौँ भने साँच्चै हामी नेपालीहरूले परिकल्पना गरेको आर्थिक समृद्धिको पूर्वाधार चाहिँ तयार हुन्छ र आगामी वर्षहरूमा यही पूर्वाधारलाई आधार मानेर हाम्रो देशको समृद्धिको हामीले चाहिँ परिकल्पना गरेर बजेटहरूलाई कार्यान्वयन गर्दै जाने भने यो बजेटले चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो चाहिँ रोडम्याप तयार गरेको छ भन्ने परिकल्पना आधारित देखियो र हेर्दाखेरि अत्यन्तै चाहिँ सुन्दर देखिन्छ तर कार्यान्वयन पक्ष अत्यन्त दुर्लभ छ त्यसैले गर्दाखेरि यो प्रसारमुखी रूपको रूपमा चाहिँ हामीले हेरेको छ सरकारले थालेको सामाजिक सेवा भत्ताहरूमा 100% वृद्धि गरेर राज्य जनताप्रति उत्तरदायी छ भन्ने कुरा बजेटले प्रस्तुत गरेको छ र मूलत अहिले हामीले जुन 62-63 को एउटा समयमा आउँदा राजनीतिक क्रान्ति सम्पन्न गरेर मुलुकलाई आर्थिक क्रान्तितिर लाने जुन राष्ट्रिय संकल्प संविधानमा समेत उल्लेख भएको छ र यो बजेटले त्यो राष्ट्रिय क्रान्तिको आर्थिक क्रान्तिको दिशालाई बजेटले समेट्न खोजेको छ बजेटमा समाविष्ट भएका छन् कतिपय कुराहरू तर मुख्यतया त्यसको कार्यान्वयनको चुनौती हो खास गरेर पूर्वाधारको विकासमा पर्याप्त मात्रामा बजेट विनियोजन भएको छ सडक निर्माण पुलहरूको निर्माण एयरपोर्टहरूको निर्माण लगायतका पूर्वाधारहरू पर्याप्त मात्रामा बजेटमा विनियोजन भएका छन् त्यसको साथसाथै यो शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा राज्यको दायित्वहरू पनि बजेटमा समावेश भएका छन् तर यी सबै कुराहरू अत्यन्तै लोकप्रिय छन् जनपक्षीय छन् प्रगतिशील छन् तर मुख्यतया यसको कार्यान्वयन गर्न सक्ने संस्थागत संरचनाको विकास आवश्यक छ यो बजेट मार्फत सरकारले निजी क्षेत्रलाई बढावा दिने औद्योगिक लगानी बढाउनलाई कसरी अगाडि मतलब त्यसमा भएका नीति नियमहरूमा परिवर्तन गर्ने कुराहरूमा सम्बोधन चाहिँ गरेका छ सरकारले र हामीले दिएका सुझावहरूलाई केही हदसम्म त्यसमा समेटिएको छ अब लागू कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने हेर्न बाँकी छ यो कुराहरू कार्यान्वयन भयो भने केही सहजता चाहिँ आउँछ उद्योग व्यवसायमा अर्थशास्त्रीले ल्याउने बजेट र राजनीतिले ल्याउने बजेटमा मैले त्यस्तो परिवर्तन तर यसमा महत्त्वाकाङ्क्षी योजनाहरू धेरै छन् यदि खर्चका कुराहरू छन् नयाँ नयाँ प्रोजेक्टका कुराहरू गर्नुहुन्छ भने त्यसमा राजनीतिक दृढता चाहिँ देखिन्छ त्यो चाहिँ सायद अर्थशास्त्री नभएर होला मेरो विचारमा तर उहाँले धेरै यस्ता परियोजनाहरू ल्याउने प्रयास गर्नुभएको छ यसमा जुन ऊर्जा सेक्टरमा पूर्वाधारमा वा अन्य स्वास्थ्य शिक्षा क्षेत्रमा जुन किसिमको लगानी बढाउने वा एउटा सामाजिक टच चाहिँ दिएको छ यसमा त्यो चाहिँ राम्रो पक्ष भन्छु फाइन प्रिन्ट्समा के लेखा हुन्छ त्यो थाहा छैन अहिलेसम्म तर यसो सुन्दाखेरि केही हदसम्म हाम्रा इच्छाहरू पुरा गर्ने किसिमको मलाई नराम्रो भन्न मिल्दैन अब हामीले जम्मै डिटेलमा अध्ययन गरेपछि अफिसियल धारणा त्यसपछि आउँछ होला औद्योगिक विकासमा ती कुराहरू त्यसमा त्यस्तो देखिएन अब त्यो आतिएको पनि थिएन वास्तवमा भन्नुहुन्छ भने अब मैले अघि पनि भने केही सामाजिक उत्तरदायित्वसहितको सामाजिक टच चाहिँ त्यसमा छ अब जुन किसिमले स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रको लगानीहरू राखेको छ त्यो नराम्रो पक्ष भन्न मिल्दैन तर राम्रै पक्ष भन्न मिल्छ त्यति आशंका गर्नुपर्ने ठाउँ छैन सबभन्दा पहिला त म के भन्न चाहन्छु यो बजेट धेरै ठुलो आकारको बजेटको रूपमा आएको छ हेर्नुहोस् यसमा बजेट घाटा न्यून पनि धेरै देखाइएको छ अर्को कुरा राजस्वको जुन प्रक्षेपण गरिएको छ पनि त्यो पनि अत्यन्त महत्त्वाकाङ्क्षी छ किनभने एकातर्फ हाम्रो आर्थिक विश्लेषणले के भन्दैछ भने निजी क्षेत्र यो चालु वर्षमा अत्यन्त जर्जर अवस्थामा छ यस्तो जर्जर अवस्थालाई झन् उकास्ने हिसाबले कार्यक्रमहरू आउनुपर्नेमा यति छिटो राजस्वको प्रक्षेपण जुन गरिएको छ भनौँ न झन्डै झन्डै अहिलेको संशोधित उहाँले उठ्ने अनुमान 460 अरबको राख्नुभएको छ जबकि नयाँ टार्गेट 565 अरबको त्यो अहिलेको वर्तमान अवस्थामा जाने ज्यादै नै चुनौतीपूर्ण हामीलाई देखिन्छ हेर्नुहोस् र त्यसपछि कार्यक्रमहरू धेरै सकारात्मक आएका छन् बजेटले एनालाइसिस गरेको नीतिहरू धेरै राम्रो छ अब कार्यान्वयन पक्षको विगतको हामीले जुन अहिले क्यापिटल बजेटिङको एक्सपेन्सेस जुन 23%भन्दा बढी नबढ्ने थियो यत्रो ठुलो बजेटको आकार यदि खर्च गर्न सकेनौँ भने त यसले त हामीलाई केही प्रतिफल दिन सक्दैन बजेट समयमा आएको छ त्यो राम्रो पक्ष हो तर चाहिँ बजेटले जुन अब अहिले यो चेन्जिङ राजनीतिक परिस्थितिमा सङ्घीयतालाई नै प्रमुख
कार्यान्वयन गराउने भन्ने कुरा गरेछ भनेपछि ती कुराहरू राम्रा पक्षहरू छन् भनेदेखि अब बजेटलाई चाहिँ नि निजी क्षेत्रले जुन साना घरेलु साना उद्योगीहरूलाई अब आफै कर निर्धारण गराउने 1 करोडसम्मको भन्ने कुरा गरेका छ राम्रा पक्षहरू छन् तर जुन तरिकाले लगानीलाई नि प्रेरित गर्ने टाइपको चाहिँ कुनै पनि कार्यक्रमहरू आएको देखिनँ थुप्रै कार्यक्रमहरू आए उहाँले बोल्नु भएको छ कार्यक्रमहरू थुप्रै तर त्यो कार्यक्रममा चाहिँ नि लगानीलाई प्रेरित गर्ने कार्यक्रमहरू या लगानी गरौँ भन्ने भावना चाहिँ त्यति देखिया छैन र दर्शकवृन्द बजेट महत्त्वाकाङ्क्षी हुन्छ नै हुन्छ मात्र प्रसङ्ग यो हो कि बजेट कार्यान्वयन कसरी हुन्छ र कसरी गर्ने रणनीति बनाएको हुन्छ सरकारले यो बजेट कार्यान्वयनमा सफल होस् जनताको चाहना यही नै छ र यति नै बजेट बहस विशेष कार्यक्रम नमस्ते।